समय 3 मिनेट। सम्मान्य सभामुख महोदय, केही दिन पहिले परेको अविरल वर्षाका कारण देशभरिमा ठुलो जनधनको क्षति भएको छ। पहाडमा पहिरो र तराई मधेसमा बाढी, कटान र दुबानका कारण 100 भन्दा बढीले ज्यान गुमाएका छन्, दर्जनौं घाइते भएका छन् भने लाखौं जनता विस्थापित भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 का 8वटा क्षेत्र जिल्लाहरू डुबानमा परिणत भएका छन्। त्यसैगरी महोत्तरी पनि त्यसबाट अछुतो छैन। महोत्तरीका विभिन्न क्षेत्रहरू जलेश्वर, मटिहानी, पिपरा, एकडाँडा, भङ्हा, बलवा, लोहरपट्टी, हात्तीलेट, किसान नगर, गौशाला, रामगोपालपुर, बर्दिवासका केही वडाहरू डुबान क्षेत्रमा परिणत भएका छन्। जलेश्वरमा बज्राहीमा 2वटा बालकको डुबेर मृत्यु भएको छ भने दर्जनौंको अरू मृत्यु भएको छ। 5000 भन्दा बढी विस्थापित भएका छन्। विभिन्न स्थानहरूमा सडक नै बाढीले बगाएपछि यातायात नै अवरुद्ध भएको छ। महोत्तरीका जनताले राहत समान र न्यायोचित ढङ्गले वितरण नगरिएकाले वास्तविक पीडित राहत पाउन नसकेको जनगुनासो गरिरहेका छन्। तसर्थ राहत, क्षतिपूर्ति र पुनर्स्थापना तुरन्तै गरियोस् भन्दै सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, यो प्राकृतिक प्रकोप हामीले वर्षेनी भोग्दै र सहँदै आइरहेका छौँ। अझै समस्या टलेको छैन, मनसुन अझै बाँकी नै छ। तसर्थ सरकारले तत्काल पूर्व तयारी गरोस् भन्ने म चाहन्छु। यो प्राकृतिक विपत्ति हामीले रोक्न त सक्दैनौँ, तर यसको दीर्घकालीन योजना बनाई हामी अगाडि बढ्न सक्छौँ। तसर्थ म यसमा केही आफ्ना सुझावहरू राख्न चाहन्छु। विकासको नाममा मापदण्ड विपरीत मनपरी डोजर आतङ्क मचाई विकासभन्दा पनि विनाश गरिरहेको छ। यसलाई तत्काल बन्द गरियोस्। मधेसको मेरुदण्डको रूपमा रहेको चुरेको चरम दोहन गरी नदीको छेउ पुल नजिकबाट मापदण्ड विपरीत गिटी बालुवा उत्खनन गरी तस्करी गर्ने र अवैध ढङ्गले सञ्चालनमा आएका क्रसर उद्योगहरूलाई बन्द गरियोस् र यस्ता तस्करहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्दछु। भरपर्दो एवं विश्वसनीय संस्था निकाय मार्फत EIA गरेर मात्र ढुङ्गा गिटी बालुवा निकास गर्ने वातावरण बनाइयोस्। विपद जोखिम व्यवस्थापन न्यूनीकरणका लागि राष्ट्रिय प्राधिकरण तुरन्त लागू गरियोस्। प्रदेश नम्बर 2 चुरेदेखि भारतको सीमासम्मका जोडिएका प्रमुख नदीहरू बागमती, रातु, कमला, लालबकैया, लखनदेही नदीहरूको दुवैतर्फ पक्की बाँध बाँधी व्यवस्थापन गरियोस्। चुरे आसपास र खाली जमिनहरूमा व्यापक वृक्षारोपण गरियोस्। बाढी र डुबानले नेपाल, भारत दुवै देशमा असर पर्ने भएकाले दुवै देश मिली उच्च स्तरीय ढङ्गबाट दीर्घकालीन योजना बनाई समाधान खोजियोस् भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यो हाम्रो नेपालको मात्र होइन, यो अहिले अन्तर्राष्ट्रिय जगतमा यो विपद र यो प्राकृतिक प्रकोपहरू भइरहेको छ र जलवायु परिवर्तन भएका कारण अहिले विश्वको तापक्रम अत्यन्तै बढेको समाचार माध्यमबाट आइरहेको छ। यसले हाम्रो देशलाई मात्र होइन, एउटा विश्वलाई नै गम्भीर ध्यान आकर्षणको केन्द्र बनाएको छ। तसर्थ हामीले आफ्नो देशका जनतालाई यो बाढी, कटान, डुबान र प्राकृतिक प्रकोपबाट बचाउनको लागि यी दीर्घकालीन योजनाहरू गर्नको लागि म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद।